नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार। बालुवाटार जग्गा प्रकरण र खुल्ला मञ्च अतिक्रमणबारे प्रश्न पार्न सरकारसँग सांसदहरूको माग। आर्थिक वर्ष सकिने बेला रातारात हुने विकासे कामको आलोचना। नेकपा महासचिव पौडेलले किनेको बालुवाटारको सम्पत्ति अब सरकारी भएको सञ्चार मन्त्री बास्कोटाको दाबी। कसैलाई पनि छुट नदिने घोषणा। म्याग्दीमा जातीय विभेद गर्दै एक शिक्षकमाथि निर्घात कुटपिट। शिक्षकको खुट्टा भाँचियो। 2 जना उप जातीय छुवाछुत विरुद्धको मुद्दा दर्ता। बेलायती प्रधानमन्त्री टेरिजा मेद्वारा रक्षा मन्त्री गेभिन विलियम्सन बर्खास्त। चिनिया दूरसञ्चार कम्पनी हुवावेबारे सूचना चुहाएको आरोप। र फुटबल, क्रिकेट र शारीरिक सुगठनका विजेता खेलाडीहरूलाई सरकारबाट नगद पुरस्कार सहित सम्मान। उत्साह छपिएको क्रिकेटर पारस खड्काको प्रतिक्रिया। सगरमाथा प्राइम समाचार अब विस्तारमा। बालुवाटार जग्गा प्रकरण र खुल्ला मञ्च अतिक्रमण बारे सरकारले नागरिकलाई प्रश्न पार्नुपर्ने माग सांसदहरूले गरेका छन्। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिमा उनीहरूले ती 2 प्रकरणमा पूर्व प्रधानमन्त्री, राजनीतिक दलका विभिन्न नेता वा जो कोही मुछिए पनि पारदर्शी ढङ्गबाट छानबिन गरेर दोषीमाथि कारबाही गर्नुपर्नेमा जोड दिएका हुन्। हाम्रो कसैको केही छैन, हाम्रो त्यसो कि राम्रो काम गरौँ भन्ने हो। त्यसमा देखा आज प्रधानमन्त्रीले हामीले रुसको कुरा उठायौँ, वाइट बडीको कुरा उठायौँ, प्रधानमन्त्री र रविन्द्र अधिकारीको दोषी छन्। छानबिन गर्नु पर्यो। छानबिन गरेर दोषी हो कि होइन, छैन भने उसलाई मुक्ति दिनु पर्यो। अब छानबिन नगरेर प्रधानमन्त्रीले दोषी रविन्द्र अधिकारी होइन भन्छ भन्नुहुन्छ यो चाहिँ होइन, अर्को नेताले भन्छ अर्को होइन। हामीलाई केपिटीसँग पनि मतलब छैन, विष्णुजीसँग पनि मतलब छैन, शेरबहादुरजीसँग पनि मतलब छैन हामीलाई। तर जसले गर्दा त्यसलाई त कारबाही हुनु पर्यो नि। हाम्रो नेताले कि हाम्रो नेताले त हाउसमै बोल्नुभयो, यदि वाइट बडीको भ्रष्टाचार गरेको छ भने कारबाही गर भनेको छ। यो सरकार के हेरेर बसेको छ? छानबिन गरेर जो छ कारबाही गर्ने हिम्मत गर्नु पर्दैन सरकारले। छलफलपछि समितिका सभापति तारादेवी भट्टले हुरीले वा भूकम्पले लडाउने खालको विकास गर्न नहुने बताउनु भयो। समितिले प्रधानमन्त्री कार्यालय, मन्त्रालय, प्रदेश र स्थानीय तहसम्मको सुशासनको अवस्था हेरेर छलफल र आवश्यक निर्देशन दिइरहेको उहाँको भनाइ थियो। समितिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको डिजाइनमा नेपालीपन झल्काउने गरी सुधार गर्नुपर्ने सुझाव दिएको छ। समितिले यही वैशाख 8 गते प्रदेश नम्बर 5 को बुटवलमा प्रदेश स्तरीय अन्तर्क्रिया गर्दै विमानस्थलको समेत अनुगमन गरेको थियो। विकास तथा प्रविधि समितिका सदस्यहरूले प्रभावकारी ढङ्गले काम गर्न नसकेको भन्दै सभापतिको ध्यान आकर्षण गराएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा समिति सदस्यहरूले सिंहदरबारभित्रै असारे विकासको खेती भइरहँदा पनि त्यसतर्फ चासो नदेखाएको भन्दै सभापतिको कार्यशैलीप्रति असन्तुष्टि जनाएका हुन्। आर्थिक वर्ष सकिने लागे पनि मात्रै रातारात विकास निर्माणको बजेट खर्च गर्ने पुरानै परम्परा सिंहदरबारभित्रै देखिएको भन्दै सदस्यहरूले त्यसतर्फ चासो राख्न सभापतिको ध्यान आकर्षण गराए। त्यसैगरी प्रदेशले जिम्मा लिन नसकेका र केन्द्रले प्रदेशमा गयो भनेर बेवास्ता गरिएका बहुवर्षीय ठेक्का लागेका सडक निर्माणको काम केन्द्रलाई जिम्मा लिई अघि बढाउन दिइएको निर्देशन कार्यान्वयनबारे पनि चासो राख्न समिति सदस्यहरूले सुझाव दिए। लथालिङमा वा जिम्मा लिन नसकेको, केन्द्रले प्रदेशमा गयो भनेर धारा टार्ने काम गरेका त्यस्ता योजनाहरू अलपत्र रहेको र तत्काल केन्द्रले जिम्मा लिन निर्माण प्रक्रिया अगाडि बढाउनु भनेर हामीले निर्देशन गऱ्यौँ। तर अहिलेसम्म त्यो न भौतिक पूर्वाधार मन्त्रालयले न अर्थ मन्त्रालयले त्यसलाई चाहिँ व्यवहारमा उतार्ने काम गरेको छ, कार्यान्वयन गर्ने काम गरेको छ। त्यसमा मैले मन्त्रालयको राम्रो सोचबाट अगाडि बढेँ जस्तो लाग्यो कि समितिले दिएको निर्देशनको वेरमा जानु पर्थ्यो। त्यसरी मन्त्रालय गइरहेको जस्तो लागेको छैन। त्यसैले एकचोटि फेरि रिसर्च हामीले दिएको निर्देशनको कार्यान्वयन के छ, अर्थ मन्त्री सहित रहेर दिएको निर्देशनहरू भनेपछि कार्यान्वयन त खासै भयो जस्तो लागेन। त्यसमा कुनै प्रगति छ जस्तो मैले बुझेको छैन।
या भएको छ भने त्यो पनि हामी छलफल गर्नुपर्ने देखिन्छ। हामीले त्यहाँ जानुपर्ने भएकोले हामी अर्थ मन्त्रालय राष्ट्रिय योजना आयोगले पनि समावेश गरेर हामी यो समितिले तुरुन्तै नै बस्नुपर्छ, किनकि उहाँहरूले आफ्नो तयारीमा लगभग फाइनल प्रक्रियामा गइसक्नु भएको छ। तर हाम्रो समितिले अहिलेसम्म उहाँहरूसँग कुनै पनि हामीले छलफल चलाएको छैनौँ। बैठकले सूचना प्रविधिको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबारे अध्ययन गर्न गठित उपसमितिको म्याद 1 महिना थप गरेको छ। गत चैत्र 18 गतेको बैठकले बीना कुमारी श्रेष्ठको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिलाई विधेयकमाथि परेको संशोधनसहित विज्ञसँग परामर्श गरी अध्ययन प्रतिवेदन बुझाउनका लागि 1 महिनाको समय दिइएको थियो। सरकारका प्रवक्ता गोकुल बास्कोटाले सरकारी जग्गा हडप्ने कसैलाई पनि छुट दिने पोजिसनमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आज सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता बास्कोटाले जो कोही जोडिए पनि प्रमाणले देखाएको अवस्थामा नछोडिने प्रश्न पार्नुभयो। हडपिएका सरकारी जग्गा खोज्ने र फिर्ता ल्याउने निर्णय यही सरकारले गरेको बताउँदै मन्त्री बास्कोटाले उल्टै सरकार विरुद्ध आक्रमण भएको दाबी गर्नुभयो। मन्त्री बास्कोटाले नेकपा महासचिव विष्णु पौडेलले किनेको बालुवाटारको सम्पत्ति अब सरकारी भएको जिकिर गर्नुभयो। मन्त्री बास्कोटाले विष्णु पौडेललाई क्षतिपूर्ति दिनुपर्छ भनेर आफूले बोल्दै नबोलेको दाबी गर्नुभयो। कोही प्रति रिसिभी सान्नका हिसाबले उत्खनन गरेर लिएर आएको विषय यो पर्दैन, यो कुनै पुरातात्विक उत्खननभित्र पर्दैन। यो सुशासन र सरकारी सम्पत्तिको रक्षाभित्र पर्छ र यसमा जो कोही पर्नुहोस्, चारतारे लालतारे जो कोही पर्नुहोस्, पर्नुभएको छ भने उहाँहरूको तथ्य प्रमाणले देखाउँछ भने यसमा कसैलाई पनि हामी छुट दिन सक्दैनौँ। वैशाख 17 गते बसेको मन्त्री परिषद बैठकले दरबाङ म्याग्दी जलविद्युत आयोजना, फिस्लिङ तोलाङ शक्तिखोर ग्रामीण सडक स्तर उन्नति र महाकाली सिँचाइ आयोजनाको नहर निर्माणका लागि वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। त्यस्तै 15 योजना आधारपत्र स्वीकृत गरेको छ भने साउदी विकास कोषबाट भूकम्पपछिको पुनर्निर्माणका लागि उपलब्ध हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले हात हतियार खरखजना नियमावली 2028 को अनुसूची 11 क मा संशोधन गर्ने निर्णय गरेको छ। सैनिक प्राविधिक सेवा नियमावली 2075 र सूचना प्रविधि आकस्मिक सहायता समूह सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2075 स्वीकृत गरिएको बास्कोटाले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधिमा आधारित शिक्षणका लागि नमुना स्मार्ट विद्यालयको शुभारम्भ गर्नुभएको छ। डिजिटल नेपाल विकास र समृद्धिको आधार भन्ने नाराका साथ सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले आयोजना गरेको दोस्रो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा प्रधानमन्त्री ओलीले स्मार्ट विद्यालय कार्यक्रमको थालनी गर्नुभएको हो। गण्डकी प्रदेश अन्तर्गत कास्कीको विश्व शान्ति माध्यमिक विद्यालय यस कार्यक्रमको पहिलो सूचना प्रविधि मैत्री विद्यालय हुन पुगेको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले रिमोट क्लिक गरी गर्नुभएको उद्घाटन अनलाइन प्रविधिको माध्यमबाट उक्त विद्यालयमा प्रत्यक्ष प्रसारण गरिएको थियो। सरकारले हरेक प्रदेशको कम्तीमा एक सामुदायिक विद्यालयमा यो कार्यक्रम लागू गर्ने लक्ष्य लिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली समाजले सूचना प्रविधिमा छोटो समयमै फड्को मारेको दाबी गर्नुभयो। अब प्रविधिलाई उत्पादनसँग जोड्नुपर्ने दिन आइसकेको उहाँको भनाइ छ। वर्तमान समयमा प्रविधिलाई नकारात्मक कुराको प्रचार गर्ने माध्यमको रूपमा प्रयोग भइरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। खुसी साप्ती लिन पनि सकिँदैन, आफै आउनुपर्छ। त्यो आफै आउने ढोका उसले आफैले भनेर जान्छ। त्यसकारण यो अरू बिगारौँ भनेर चल्दै गर्नेहरू बिस्तारै आफै बिग्रिँदै गएका हुन्छ। तिनको दिमागमा जुन एउटा नकारात्मक सोच आएको हुन्छ, त्यस नकारात्मक सोचले शरीरभित्र यस्तो केमिकल पैदा गरिदिन्छ, यस्ता हार्मोनहरू विकास गरिदिन्छ। कार्यक्रममा डिजिटल फाइनान्स कम्पनी स्थापनाका लागि नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र राष्ट्रिय वाणिज्य बैंक बीच सहमति पत्रमा हस्ताक्षर भएको थियो। यसैगरी सूचना प्रविधि छात्रवृत्तिका लागि पनि सहमति गरिएको छ।
परराष्ट्र मन्त्री प्रदीप गिवालीले वैशाख 12 को भूकम्पपछि अवरुद्ध रहेको तातोपानी नाका जेठ 17देखि सञ्चालनमा ल्याउने सहमति भएको बताउनु भएको छ। चीन भ्रमणपछि स्वदेश फर्के लगत्तै आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री गेवालीले चीनसँग भएको सम्झौता ऐतिहासिक भएको जानकारी दिँदै तातोपानी नाका सञ्चालनमा ल्याउने विषयमा जानकारी गराउनु भएको हो। चीनतर्फका कन्टेनर सिधै तल आउने र सुक्खा बन्दरगाह मार्फत सामानहरू आवत जावत हुने जानकारी पनि मन्त्री गेवालीले दिनुभयो। तातोपानी नाका सञ्चालनका लागि चीनतर्फका सबै संरचना बनिसकेका छन् भने नेपालतर्फ जुरे पहिरो लगायत केही स्थानमा संरचना निर्माण भइरहेको उहाँले बताउनुभयो। उहाँले भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणको निम्ता गरिएको र चिनिया पक्ष यसबारे सकारात्मक रहेको बताउनुभयो। विज्ञप्तिमा नै त्यो पर्याप्त मात्रामा थियो र महामहिम राष्ट्रपतिले त्यसलाई चाहिँ एकदम टाइमै गर्दै त्यसमा लिखितमै छ। द्विपक्षीय कुराकानीहरूमा पनि नेपालको विकासको प्रायोरिटीको बारेमा हामीलाई जानकारी छ। तथाको प्रायोरिटी अनुसार मल्टी डाइमेन्सनल कमिटी भित्र रहेर हामी चाहिँ सघाउन तयार छौँ। कमिटमेन्टमा केही समस्या छैन र काम पनि अगाडि बढेको छ। कुरा मात्रै भएको होइन, हामी प्रिभिलिजिबल सकेका छौँ। सम्भवतः यही वर्षदेखि फिजिबिलिटी अध्ययन सुरु हुनेछ। केरुङबाट काठमाडौँ आउने रेलमार्गको सम्भाव्यता अध्ययन पनि चाँडै थाल्ने भन्दै उहाँले पारावहन सम्झौता कुनै देशको विपक्षमा नरहेको स्पष्ट पार्नुभयो। संसदीय समितिले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको स्थलगत अवलोकन गर्ने भएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आज सिंहदरबारमा बसेको बैठकले निर्माणाधीन पेट्रोलियम पाइपलाइन विस्तार र भण्डारण केन्द्रहरूको कार्य प्रगति विवरण बुझ्न स्थलगत अवलोकनमा जाने निर्णय गरेको हो। नेपाल आयल निगमले रक्सोलदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा झापा, सर्लाही, चितवन र भैरवामा भण्डारण केन्द्र स्थापनाका लागि काम सुरु गरेको छ। त्यसको यथार्थ जानकारी लिन समितिका सदस्यहरू आफै स्थलगत अवलोकनमा जाने निर्णय गरिएको समितिका सभापति विमल श्रीवास्तवले जानकारी दिनुभयो। उपलब्ध गराउने भनेर निर्देशन दिन्छ। यी पाइपलाइन लगायत यो भण्डारण गर्ने जुन कुराहरू उठेका छन् त्यहाँ समितिका मान्य सदस्यहरूको विभिन्न टोली बनाई ती ठाउँहरूमा अवलोकन गर्दै जसको आवश्यक व्यवस्था सम्पूर्ण आवश्यक व्यवस्था सम्बन्धित निकायले नै व्यवस्था मिलाउने भनेर निर्देशन दिन्छ। नेपाल आयल निगमले भण्डारण केन्द्र स्थापनाका लागि जग्गा खरिद गर्ने क्रममा ठूलो आर्थिक घोटाला गरेको दावी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर भएको छ भने पेट्रोलियम पदार्थ पाइपलाइन विस्तारको काममा ढिलाइ भइरहेको गुनासो आइरहेको छ। त्यसैगरी समितिले ग्यासको बुलेट र ट्याङ्कर सञ्चालनका लागि जथाभावी इजाजत दिने काम नगर्न पनि सरकारलाई निर्देशन दिएको छ। पेट्रोल पम्प सञ्चालन गर्न दिएको अनुमतिको विवरण र त्यसका प्रक्रिया सम्बन्धी सम्पूर्ण विवरण तत्काल समितिमा पेश गर्न नेपाल आयल निगमलाई पनि समितिले निर्देशन गरेको छ। क्षमताका विषयमा पनि हाम्रो मन्त्रालयको साथीले पनि भनिसक्नुभयो, झापा, सर्लाही, चितवन र भैरवा चाहिँ खरिद भइसकेको देखिन्छ र अब अरू क्षेत्रमा पनि हामी चाहिँ जग्गा प्राप्ति गर्ने पहल गरिरहेछौँ। अब ट्याङ्कर सञ्चालनको जुन नेपाली ट्याङ्कर सञ्चालनको विषयमा बोर्डमा राखेर चाहिँ यसलाई अगाडि बढाउनु भनेर हामीले कार्यकारी निर्देशकलाई चाहिँ निर्देशन दिइसकेको अवस्था हो। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले विधिसम्म ढङ्गले ग्यास तथा पेट्रोल ढुवानी गर्ने व्यवसायीहरूको अभाव रहेको भन्दै उनीहरूलाई छानबिनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। ग्यास ट्याङ्कर जुन छ, अब यो ग्यास अघि हाम्रो किसान मान्यजीले उठाएको विषयवस्तु पनि निगमले लाइसेन्स दिएको छ भन्ने कुरा छ। बुलेट, ग्यास र ट्याङ्कर निगमका 3वटा जटिल विषयहरू छन् जुन पेन्डिङ छन् लामो समयदेखि। ट्याङ्करको केस पनि निगमको विधि प्रक्रिया नपुगिकन बनाइएको ट्याङ्करहरू छ। ग्यास उद्योग पनि निगमको विधि र प्रक्रिया नपुगिकन ग्यास उद्योग बनेका छन्। म आधिकारिक हिसाबले हामीसँग कुनै त्यसको आधिकारिक प्रमाण छैन, हामीले त्यसमा काम गरेका छैनौँ, तर बनेका छन्। एउटा ग्यास उद्योगले त अदालतबाट स्टे अर्डर लिएर आएर लाइसेन्स लिएर पनि गइसकेको स्थिति छ। र यी 3वटा समग्र विषयमा निगमले मन्त्रालय मार्फत अब हामी अगाडि
केही न केही निकास दिनुपर्छ कि के गर्नुपर्छ कि हामी आफै अध्ययनको क्रममा छौँ कसरी यस्तो हुन गयो भन्ने हिसाबले। बैठकमा समितिका सदस्यहरूले मापदण्ड विपरीत सञ्चालनमा रहेका पेट्रोल पम्पहरू तत्काल बन्द गराउन सरकारसँग माग गरेका थिए। कांग्रेसले अघिल्लो महिना गठन गरेको केन्द्रीय नीति तथा अनुसन्धान प्रतिष्ठानले पूर्णता पाउन सकेन। 38 सदस्य मनोनयन गरेको कांग्रेसले बुधबार 10 जना सदस्य थपे पनि अझै 3 जना नियुक्त हुन बाँकी छ। बुधबार थपिएका सदस्यहरूलाई शपथ ग्रहण गराएर कांग्रेस सभापति शेरबहादुर देउवाले आगामी चुनावमा पार्टीलाई विजयी हुने गरी नीति तर्जुमा गर्न निर्देशन दिएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। महाधिवेशनको 2 महिनाभित्र गठन गर्नुपर्ने विभिन्न विभाग गठनमा रुचि नदेखाएको कांग्रेसले अघिल्लो महिना मात्रै केन्द्रीय नीति तथा अनुसन्धान प्रशिक्षण प्रतिष्ठान गठन गरेको थियो। पार्टी उपसभापतिले गठन गर्न सक्ने प्रतिष्ठान गठन नहुँदा कांग्रेसले पार्टीका नेता कार्यकर्ताहरूका लागि सञ्चालन गर्ने प्रशिक्षण समेत प्रभावित बनेको थियो। अघिल्लो महिना 38 सदस्यीय प्रतिष्ठान गठन भएकोमा बुधबार 10 सदस्य थपेर 48 सदस्यीय बनाइएको छ। बिहिबार सबै सदस्यले पदभार ग्रहण समेत गरेका छन्। प्रतिष्ठानका सदस्यहरूलाई कांग्रेस सभापति शेरबहादुर देउवाले आगामी चुनावमा पार्टीले विजय प्राप्त गर्ने गरी नीति तर्जुमा गर्न केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानलाई निर्देशन दिएका छन्। पार्टीले अवलम्बन गर्ने नीति नै उसको जितको आधार हुने भन्दै देउवाले नीतिगत व्यवस्थालाई प्राथमिकतामा राख्न निर्देशन दिएका हुन्। आन्तरिक चुनावमा पराजित भएकाले समेत विजयी उम्मेद्वारलाई सहयोग नगरेको देउवाले गुनासो समेत गरे। नीति तथा अनुसन्धान प्रतिष्ठानले संघीय संसद र प्रदेश सभाका सांसदसँगै जिल्ला र स्थानीय स्तरमा समेत कांग्रेस कार्यकर्ताहरूलाई प्रशिक्षण दिने तयारी समेत थालेको छ। नेपाली कांग्रेसले कुन नीति अवलम्बन गर्नुपर्छ, सरकारको कुन नीति र कामको हामीले तयारी गर्नुपर्छ र हामीले कस्तो किसिमको भूमिका प्रस्तुत गर्नुपर्छ र अहिलेदेखि नै आगामी 4-5 वर्षपछि हुने तीनटै तहको निर्वाचनको लागि कसरी चुनाव जित्ने जसको लागि पनि तयारी अहिलेदेखि नै गरिराख्नु। 12औं महाधिवेशनपछि प्रतिष्ठानको जिम्मेवारी सम्हालेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिष्ठानलाई तत्कालीन समयमा गठन गरी देशैभर प्रशिक्षण चलाए पनि अहिलेका उपसभापति निधिले भने प्रतिष्ठान गठनमा अरुचि देखाएको आरोप लाग्दै आएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि म्याग्दीमा जातीय विभेद गर्दै एक शिक्षकमाथि निर्घात कुटपिट, 2 जना उप जातीय छुवाछुत विरुद्धको मुद्दा दर्ता। डडेलधुराको सिद्ध भगवती आधारभूत विद्यालय शिक्षक विहीन, एक शिक्षक 3 वर्षदेखि बेपत्ता, बाँकी 2 शिक्षक पनि विद्यालय नआई तलब खाँदै। र पाशुपत क्षेत्रको सम्पत्तिबारे यथार्थ अभिलेख अभाव, पशुपति क्षेत्र विकास कोष बेखबर, छानबिन समितिको प्रतिवेदन पनि सार्वजनिक भएन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको धौलागिरी गाउँपालिका 5 मल्कवाङको भेडी खाल्टामा जातीय विभेद गर्दै स्थानीय विद्यालयका शिक्षकमाथि निर्घात कुटपिट भएको छ। कुटपिटबाट जनज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक रघुगङ्गा गाउँपालिका 8 का 42 वर्षीय रेशबहादुर विश्वकर्माको देब्रे खुट्टाको बीचका 2 वटा औला र पाइताला जोड्ने हड्डी भाँचिएको छ। पीडितको जाहेरीका आधारमा कुटपिटमा संलग्न धौलागिरी गाउँपालिका 5 का 35 वर्षीय बलबहादुर रोका र 30 वर्षीय जितेन्द्र
जाली विरुद्ध मुद्दा दर्ता गरेको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पार्वती पूर्जाको घरमा स्थानीय अगुवाहरूसँग विद्यालय सञ्चालनको विषयमा छलफल गरिरहेको अवस्थामा रहेका रोका र जितेन्द्रले आक्रमण गरेर लच्छार पछार गर्दै 5 मिटर अग्लो आँगनको डिलबाट खसालेको विश्वकर्माले बताउनुभयो। अचानक जितेन्द्र जोगजाली र बलबहादुर रोका आई भित्रबाट अपशब्दहरू बोल्दै त कामीलाई मार्छु, त तल्लो जातको भित्र आउँछस्, उपल्लो जातको मगर घरमा भित्र आउँछस् भनी टानी घिसार्दै लटार्दै लगी, कुटपिट गर्दै लगी, दिलबाट खसाल्दाखेरि मेरो यो देब्रे खुट्टाको पैतालाभित्रको 2वटा हड्डी फ्र्याक्चर भयो। पीडितले दिएको जाहेरीका आधारमा घटनामा संलग्न रोका र जाली विरुद्ध जातीय छुवाछुत विरुद्धको मुद्दा दर्ता गरेको प्रहरी नायब उपरीक्षक महेन्द्र प्रसाद मरासिनीले बताउनुभयो। जातीय छुवाछुत सम्बन्धी मुद्दामा 1 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था रहेको छ। सरकारले विद्यालय उमेरको कुनै पनि बालबालिका विद्यालय बाहिर बस्न नदिने भन्दै विभिन्न अभियान अघि बढाइरहेको छ। तर डडेलधुराको परशुराम नगरपालिकामा भने शिक्षक र अभिभावकको लापरवाहीका कारण भर्ना अभियान प्रभावित भएको छ। सिद्ध भगवती आधारभूत विद्यालयका 3 दरबन्दीमध्ये 1 शिक्षक 3 वर्षदेखि बेपत्ता छन् भने 2 शिक्षक विद्यालय नै नआउने गरेको पाइएको छ। डडेलधुराबाट हर्को छन्दको रिपोर्ट। सरकारले सञ्चालन गरेको भर्ना अभियान वैशाख 16 गते सकिएको छ। तर डडेलधुराको सिद्ध भगवती आधारभूत विद्यालयमा भने शिक्षकका कारण भर्ना अभियान प्रभावित भएको छ भने विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। 3 दरबन्दी रहेका विद्यालयमा 1 शिक्षक 3 वर्षदेखि विद्यालय नै नआई तलब खाँदैछन् भने अरू 2 जना पनि विद्यालयमा देखिएका छैनन्। शिक्षक नभएपछि आफ्नो छोराछोरीको भविष्य नै अन्यलमा परेको अभिभावकको गुनासो छ। यो स्कुल पहिल्यैदेखि जाने स्थापना गर्दैदेखिको हजुर यहाँको जाने सबै कुरो हामीलाई थाहा छ। जबदेखि तिनी सलताका दामोदर तिनी आएदेखि जाने यो स्कुल अलि जाने डामाडोलै छ। विद्यालय व्यवस्थापन समितिले पनि शिक्षकहरूलाई विद्यालयमा ल्याउन सकेको छैन। सहयोगीका भरमा भर्ना अभियान सम्पन्न गरिए पनि विद्यालय सञ्चालन तथा पुस्तक वितरणको काम भने प्रभावित भएको छ। 2 दिन पनि स्कुल लाग्दैन। म भन्न चाहन्छु यहाँ राजनीतिक दलहरू प्रमुख छन्। जब कार्यक्रम सञ्चालन भयो भने यहाँ आउँदैन नआउने एउटै यो पनि छ। अभिभावकहरूलाई केही थाहा छैन। जो जहाँ के पाइन्छ भने तब मात्रै आउने, न त बाल बच्चाप्रतिको उत्तरदायित्व यिनलाई पनि मैले महसुस गरेर हुन्छ। विद्यालयको यस्तो अवस्थाप्रति स्थानीय सरकार पनि जानकार छ। तर समाधानका लागि अहिलेसम्म कुनै पहल भएको छैन। सर्वत्र विरोध सुरु भएपछि समस्या समाधानका लागि छलफल गर्ने ओडा कार्यालयले प्रतिबद्धता जनाएको छ। सरकार पुरै यो व्यवस्थापन समिति यहाँको अभिभावक टिम लगायतको टोली बसेर हामीहरूले के गर्नुपर्छ त्यसको बारे सुझाव हल्ला दिन्छौँ। हुँदैन भने हामीहरूले ओडाबाट गर्ने प्रक्रिया अगाडि बढाएर कुन प्रक्रियामा कुन पद्धतिमा त्यसको प्रक्रिया हुन्छ त्यो गर्न हामी तयार छ। यो ओडा कार्यालय हो। विद्यालयमा भएको लापरवाहीको गुनासो शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुरामा पनि पुगेको छ। इकाइले विद्यार्थीको पढ्न पाउने अधिकार आफूहरूले पूरा गर्ने प्रतिबद्धता जनाउँदै भर्ना अभियान सञ्चालन नगर्ने विद्यालयलाई कारबाहीको प्रक्रियामा ल्याइने जनाएको छ। यदि उनीहरूले पाठ्यपुस्तकको रकम समयमै जाँदाखेरि पनि पाठ्यपुस्तक विद्यालयको दराजमा थन्काएको छ भन्ने कुरो पनि यहाँ आएको छ। त्यसमा हामी बुझ्छौँ। बुझिसकेपछि के रहेछ सत्य तथ्य कुराहरू पत्ता लगाउँछौँ। भर्ना गर्ने जस्तो यो राष्ट्रिय अभियानमा साथ नदिने, सहयोग नगर्ने शिक्षकहरू आफै कारबाहीको भागीदार हुनेछन्। बालबालिकाको पढ्न पाउने नैसर्गिक अधिकार हो। यो अधिकारबाट कोही पनि बालबालिका छुट्नु हुँदैन। तर सरकारी तलब खाएर भोलिका नेपालका कर्णधार बालबालिकाको भविष्य अन्यल पार्ने शिक्षक कानुनी दायरामा आउनुपर्छ। जनताले तिरेको कर बापत सेवा सुविधा लिने जो कसैले राष्ट्रप्रति जिम्मेवार हुनुपर्छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। सार्वजनिक जग्गा अतिक्रमणको विषय अहिले चर्चामा छ। बालुवाटार क्षेत्रको जग्गा समेत भूमाफियाको कब्जामा परेपछि सरकार अहिले सार्वजनिक जग्गा संरक्षण अभियानमा जुटेको छ। तर संरक्षित भएर लिजमा दिएका कतिपय सार्वजनिक जग्गाको आम्दानी समेत सन्तोषजनक छैन। अथाह सम्पत्ति भएर पनि सन्तोषजनक आम्दानी नगर्ने निकायभित्र पर्छ पशुपति क्षेत्र विकास कोष पनि। सन्तोष बिके थापाको रिपोर्ट।
हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ नेपालको प्रमुख धार्मिक पर्यटकीय स्थल समेत भएकाले सरकारले 32 वर्ष अघि यसको बृहत्तर विकास संरक्षण र नियमनका लागि कोष समेत स्थापना गर्यो। 2044 सालमा पशुपति क्षेत्र विकास कोष स्थापना गरिए पनि कोषले आफ्नै सम्पत्ति संरक्षण गर्न सकेको छैन। अझ अचम्म त यो छ कि आफ्नो स्वामित्वमा कति सम्पत्ति छ भन्ने बारे समेत कोष बेखबर छ। झण्डै 5000 रोपनी जग्गा रहेको अड्कलबाजी भइरहँदा गत वर्ष मिलन थापाको संयोजकत्वमा पशुपतिनाथको चल सम्पत्तिका लागि छानबिन समिति गठन गरियो। तर सो समितिले अहिलेसम्म प्रतिवेदन नै गुपचुप राखेपछि अझ बढी आशंका बढेको छ। अब पशुपति क्षेत्रभित्रकोमा पनि बेला बखतमा अतिक्रमण गर्नु परेको होइन। कहिले त्यतिखेर जसलाई चाहिँ हामीले मूल पुजारी भनेर भन्यौँ होइन, मूल भट्ट भन्यौँ, उहाँहरूले पनि जग्गा बाँड्न सक्ने अवस्था थियो। उहाँहरूले त्यसरी केही जग्गा बाँड्नुभयो। पशुपति क्षेत्र विकास कोष गठन भएको यत्रो वर्ष बितिसक्दा पनि त्यहाँको जग्गाको अवस्था के छ भन्ने बारेमा पटक पटक बेला बेलामा त्यसको खोजीविधि त नगरेको होइन, गरेको हो। तर अब त्यो सधैँ अपनाउँछ। पशुपति क्षेत्र विकास कोषका अनुसार कोष माताहतका 3 कार्यालयमा यसअघि 4673 रोपनी जग्गा भएको तथ्याङ्क छ। तर अहिले भने 3900 रोपनी जग्गा मात्र भएको विवरण कोषका सूचना अधिकारी प्रेमहरि ढुङ्गानाले जानकारी दिएका छन्। 3 कार्यालय अन्तर्गत पशुपतिनाथ अमालकोट कचहरी, पशुपतिनाथ भण्डार तहबिल र जयबागेश्वरी भण्डार तहबिल कार्यालयसँग रहेको जग्गा जमिनको मात्र विवरण कोषसँग छ, त्यो पनि अपुरो। कोषका अतिरिक्त गुठी संस्थान अन्तर्गत राजगुठी र निजी गुठीमा पनि पशुपतिनाथको जग्गा प्रशस्त रहेको बताइन्छ, तर त्यसको अभिलेख कोषसँग छैन। यी कति जग्गा अक्षय कोषमा परिणत भए, कति जग्गा रैतानीमा परिणत भए, कति जग्गा अहिले छन् निजी गुठीकै रूपमा छन्, यसको एउटा छुट्टै यसमा बहुसंस्थाहरू संलग्न हुने हुँदा पशुपति क्षेत्र विकास कोष आफैले मात्रै यसको लगत तयार गर्न सक्दैन र राज्यले एउटा सम्बद्ध निकायका व्यक्तिहरू समावेश भएको कार्यटोली गठन गरेर त्यो अथवा अध्ययन टोली गठन गरेर त्यसको यकिन गराउनु पर्ने, अनि मात्रै पशुपतिनाथको सम्पत्ति गुठी सम्पत्ति यति रहेछ भन्ने कुराको यकिन हुन जान्छ। यस्ता सम्पत्तिहरूको अभिलेख चाहिँ मालपोत कार्यालय र सम्बन्धित गुठियारहरूसँगै छ, हामीसँग छैन। अर्कोतर्फ कोषले भएको सम्पत्तिबाट समेत सन्तोषजनक आम्दानी लिन सकेको छैन। गुठीको स्वामित्वमा रहेको करिब 1167 रोपनी जग्गा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई दिएको छ। हाल विमानस्थलले पशुपति क्षेत्र विकास कोषलाई जग्गा उपभोग बापत वार्षिक 1,21,00,000 रुपियाँ भाडा तिर्दै आएको छ। प्रति महिनाको हिसाब गर्दा मासिक भाडा प्रति रोपनी 864 रुपियाँ हुन आउँछ। त्यस्तै तिलगङ्गा आँखा अस्पतालले कोषसँग सम्झौता गरेर लिएको 5 रोपनी जग्गाको भाडा एकदमै न्यून छ। अस्पतालले वार्षिक 2 लाखका दरले तिर्दै आएको छ। जानकारहरू भने सरकारी जग्गाहरूमा व्यक्तिको रजाइ गर्ने प्रवृत्ति पशुपति क्षेत्र विकास कोषको मात्र नभई नेपालभित्र देखिएको साझा समस्या हो। यसर्थ भूमाफिया विरुद्ध अभियान चलाइरहेको सरकारले यही बेला सार्वजनिक र गुठीका जग्गा जमिनको खोजबिन नियमन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशवती मिल्सेना र अमित मचामसीका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेपालमा पहिलो पटक बर्ड फ्लूबाट एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पशुपक्षीको ज्यान लिँदै आएको बर्ड फ्लू रोगको सङ्क्रमणबाट एकजना मानिसको मृत्यु भएको पुष्टि भएको जानकारी गराएको हो। 21 वर्षीय एक युवकको बर्ड फ्लूको सङ्क्रमणबाट मृत्यु भएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी सचिव पुष्पा चौधरीले जानकारी दिनुभयो। गत चैत्र 10 गते ज्वरो र खोकीको लक्षण लिएर टेकु स्थित इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा भर्ना गरिएका उनको 5 दिनपछि उपचारकै क्रममा मृत्यु भएको थियो। मन्त्रालयले उनको मृत्युपछि रियाल परीक्षणको नमुना जापान पठाएको थियो। जापानको इन्फ्लुएन्जा सेन्टरले बर्ड फ्लूबाट उनको ज्यान गएको पुष्टि गरेको रिपोर्ट यही वैशाख 17 गते नेपाल पठाएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बर्ड फ्लूको सङ्क्रमणबाट एकजनाको ज्यान गए पनि आत्तिनुपर्ने अवस्था भने नरहेको पनि स्पष्ट पारेको छ। मन्त्रालयले सर्वसाधारणमा आतंक फैलन सक्ने भन्दै बर्ड फ्लूबाट ज्यान गएको युवकको नाम भने खुलाएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बर्ड फ्लू रोगबाट बच्न पशुपक्षीको मासु राम्रोसँग पकाएर खाने तथा रोग लागेका पशुपक्षीहरूसँग सधैँ टाढा रहन पनि सबैलाई आह्वान गरेको छ। बर्ड फ्लूको सङ्क्रमण भएपछि श्वास प्रश्वासमा समस्या आई मानिसहरूको ज्यान जाने गरेको चिकित्सकहरूले बताएका छन्। बेमौसमी फलका रूपमा काठमाडौँ भित्रेको आँप तथा अन्य फलफुल स्वास्थ्यका लागि हानिकारक रहेको पाइएको छ। फलफुल पकाउन प्रयोग गरिने क्याल्सियम कार्बाइड र इथालिन नामक विषादी मानव स्वास्थ्यका लागि हानिकारक रहेको चिकित्सकहरूले बताएका छन्।
यसरी विषादी प्रयोग गरी पकाइएका फलफुल नखान आम उपभोक्तालाई सुझाव दिएको छ। सक्षम रेग्मीको रिपोर्ट। भारतबाट आयात गरिएका आँप सहितका फलफुल स्वास्थ्यका लागि हानिकारक भएको पाइएको छ। मिठो मानेर आँप खानेहरू पनि बिरामी पर्ने गरेका छन्। खानेकुरामा त्यो विषादी कुराहरू धेरै मिसावट भइरहेछ। अब फलफुलमा सुईहरू लाउने, अब बेलुका सानो देखाएको छ भने बिहान ठुलो बनाउने बढाउने, बिक्री वितरणमा बढी ल्याउने, मान्छेलाई स्वास्थ्यको लागि धेरै हानि गर्छ होइन। विषादी हालेको चिज र त्यो चाँडै पाक्ने बेला नभएकोलाई चाँडै पकाएको छ, त्यो नभइकन काँक्रोहरू भयो कोही पनि चिज फलफुलहरूमा। तर त्यसरी उनीहरूले चाहिँ नि फाइदाको लागि बनाएको हुन्छ। अब त्यस्तो गरेर तर त्यसले चाहिँ नि स्वास्थ्यलाई त राम्रो पार्दैन भन्ने मलाई लाग्छ। अहिले नेपाल ल्याइएका फलफुललाई पकाउन विषादी हालिने भएकाले स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ। यसरी ल्याइएका फलफुलको गुणस्तर जाँचेर मात्र उपभोग गर्न खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभागले जनाएको छ। तर सम्बन्धित निकायबाट प्रभावकारी अनुगमन भइरहेको छैन। यो कार्बाइडको चाहिँ प्रयोग हामीले पनि त्यसलाई चाहिँ ब्यान गरेका छौँ। कतिपय अवस्थामा त्यो पाइएको प्रयोग गरेको पाइँदाखेरि त्यसलाई नष्ट पनि गरेका छौँ। अब यसको जस्तो आएको बजारमा आइसकेको खाद्यवस्तु अथवा फलफुलमा चाहिँ अब कार्बाइड छ कि छैन भनेर हेर्न चाहिँ सकिँदैन, किनभने त्यो जहाँ पकाउने ठाउँमा मात्रै हुन्छ। त्यसमा त्यसको अवशेषहरू रह्यो भने हेर्ने हो, नभए त्यो अवशेषहरू रहँदैन। इथिलिन ग्यास निस्केर पकाउने काम सक्छ। यो सजिलो चाहिँ छैन पत्ता लगाउन। आयात गरिएका फलफुलमा हानिकारक औषधि प्रयोग हुँदा त्यसको गुणस्तर राम्रो हुँदैन। नेपालमा औषधि प्रयोग भएका खाद्यान्नको अनुगमन र नियमन गर्ने प्रभावकारी कार्यतालिका नहुँदा उपभोक्ताहरू यस्ता कुराहरू प्रयोग गर्न बाध्य छन्। त्यसैले यस सम्बन्धी जनचेतना विस्तार हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सक्षम रेग्मी, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, खाद्यान्नमा भइरहेको विषादी नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। राज्यका चाहिँ विभिन्न चाहिँ अनुगमन गर्ने निकायहरू छन्, तिनीहरू चाहिँ एक्टिभ रूपमा चाहिँ त्यस्ता चाहिँ किसिमका क्रियाकलापहरूको चाहिँ नियमित अनुगमन गर्ने र त्यस्ता किसिमका गतिविधिहरू गरेको छ, मिसावट गरेको छ, ती विषादीहरू राखेको प्रयोग गरेको छ, तिनीहरूलाई पनि आवश्यक कारबाही गर्नुपर्ने देखिन्छ। अनुगमन गर्ने संयन्त्र पनि दह्रो हुनु पर्यो यसमा होइन। अनि जसले चाहिँ विषादी हालेर बेचिराख्नु भएको छ उहाँहरूले पनि अब उहाँहरूले आफ्नो लागि सोच्नु पर्यो होइन। आफूलाई जसरी उहाँहरूले खानुहुन्छ अरू पब्लिकको लागि पनि त्यसरी नै बिक्री गर्नुपर्छ, उहाँहरूको स्वास्थ्यमा असर पर्छ भन्ने कुरा उहाँहरू आफै सचेत हुनु पर्यो। एउटा कुरा प्रायः सबैमा तरकारीदेखि लिएर फलफुलदेखि लिएर सबैमा छ। अब यसलाई चाहिँ हजुरको अब जुन नियन्त्रण गर्ने निकाय चाहिँ जुन हुन्छ उसले चाहिँ राम्रोसँग अनुगमन गर्न पर्यो होइन। अब त्यो कस्तो किसिमले चाहिँ हजुरको त्यो उहाँहरूलाई कारबाही गर्नु पर्यो होइन। यस्तो सरकारले नै यसलाई चाहिँ कसरी हुन्छ, विषादीलाई चाहिँ कसरी हटाउने के गर्नुपर्छ होइन। जनताको चाहिँ नि हामी जनताहरू हो नि त, जनतालाई कसरी चाहिँ अब स्वस्थ राख्ने होइन। जस्तो यो वातावरण पनि त्यस्तै भइरहेछ अहिले होइन। त्यो कारणले चाहिँ हामीले चाहिँ सरकारले नै यसलाई हेर्नु पर्ला जस्तो चाहिँ हामीले देखिरहेछ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि बेलायती प्रधानमन्त्री टेरिजा मेद्वारा रक्षा मन्त्री गेभिन विलियमसन बर्खास्त। चिनिया दूरसञ्चार कम्पनी हुआवेबारे सूचना छुवाएको आरोप। र फुटबल, क्रिकेट र शारीरिक सुगठनका विजेता खेलाडीहरूलाई सरकारबाट नगद पुरस्कारसहित सम्मान। उत्साह थपिएको क्रिकेटर पारस खड्काको प्रतिक्रिया। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। काठमाडौँमा सार्क चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री कार्यकारिणी समितिको बैठक सुरु भएको छ। सार्क क्षेत्रको आर्थिक विकासमा सहकार्य गरेर अघि बढ्ने उद्देश्यका साथ सार्क चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको 77औं कार्यकारिणी समितिको बैठक आजबाट काठमाडौँको चन्द्रगिरीमा सुरु भएको हो। 2 दिनसम्म चल्ने बैठकको उद्घाटन सभामुख कृष्ण बहादुर महराले गर्नुभएको थियो। सार्क क्षेत्रको आर्थिक विकासमा सदस्य राष्ट्रका उद्योगी व्यवसायीहरूले कसरी मिलेर अघि बढ्ने भन्ने विषयमा केन्द्रित भएर बैठक सुरु भएको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो।
बैठकमा सार्क राष्ट्रका उद्योगीहरूले क्षेत्रीय सम्भावना र त्यसको विकासका लागि संयुक्त लगानी गर्ने विषयमा पनि विस्तृत छलफल गर्नेछन्। कार्यक्रममा सभामुख कृष्ण बहादुर महराले सार्क क्षेत्रका जनताको जीवनस्तर उठाउने गरी सहकार्य गरेर अघि बढ्न उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। बैठकमा सार्क राष्ट्रका उद्योगी व्यवसायीहरूको उल्लेख्य सहभागिता रहेको छ। अब पालो खेल समाचारको। सरकारले फुटबल, क्रिकेट र शारीरिक सुगठनका विजेता खेलाडीहरूलाई नगदसहित सम्मान गरेको छ। युवा तथा खेलकुद मन्त्रालयले आज सिंहदरबारमा एक कार्यक्रमका बीच युए विरुद्धको एक दिवसीय र T20 सिरिजमा विजेता क्रिकेट खेलाडी, 12 शाखका स्वर्ण पदक विजेता फुटबल खेलाडी र विश्व शारीरिक सुगठनका स्वर्ण विजेता खेलाडीहरूलाई सम्मान गरेको हो। जस अनुसार युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले नेपाल क्रिकेट टिमका विजेता खेलाडीहरूलाई जनै 5 लाख नगदसहित सम्मान गर्नुभयो। क्रिकेट टोलीका कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, बसन्त रेग्मी, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामीलाई नगद 5 लाख सहित सम्मान गरिएको हो। त्यसैगरी क्रिकेटकै पवन सराफ, सन्दीप जोरा, भीम सार्की, प्रदीप ऐरी, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, ललित नारायण राजवंशी, अविनाश बोहरा, आरिफ शेख र रोहित कुमार पौडेललाई पनि नगद 5 लाख सहित सम्मान गरिएको छ। सरकारले क्रिकेट प्रशिक्षक जगत टमाटालाई पनि 3 लाख नगद सहित सम्मान गरेको छ। मन्त्री विश्वकर्माले ब्याटिङका प्रशिक्षक उमेश पटुवा, ट्रेनर नन्डियाडा सुभाष चन्द्र पात्रो, फिजियो दिनेश भट्टराई र म्यानेजर रमन शिवाकोटीलाई पनि जनै 2 लाख नगदले सम्मान गर्नुभएको थियो। कार्यक्रममा नेपाली क्रिकेट टिमका कप्तान पारस खड्काले सरकारी सम्मानबाट उत्साहित बनेको प्रतिक्रिया दिनुभयो। सरकारले सन् 2016मा भारतमा सम्पन्न भएको 12 शाख खेलकुद प्रतियोगितामा फुटबलतर्फ स्वर्ण पदक हात पार्न सफल नेपाली फुटबल टिमका खेलाडीहरूलाई पनि जनै 3 लाखका दरले पुरस्कृत गरेको छ। जस अनुसार कप्तान विराज महर्जन, एलन नेउपाने, विकेश कुथु, अनन्त तामाङ, मानबहादुर तामाङ, आदित्य चौधरी, दिनेश राजवंशी, कमल श्रेष्ठ, जगजित श्रेष्ठ, विशाल राई रहेका छन्। त्यसैगरी विक्रम लामा, हेमन राई, प्रकाश बुढाथोके, सुनिल बल, रञ्जन विष्ट, सुमन लामा, अञ्जन विष्ट, नवयुग श्रेष्ठ र विमल घरती मगरलाई पनि जनै 3 लाखका दरले सम्मान गरिएको छ। कार्यक्रममा विश्व शारीरिक सुगठनका च्याम्पियन महेश्वर महर्जनलाई पनि 5 लाख नगद प्रदान गरिएको छ। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बालुवाटार जग्गा प्रकरण र खुल्ला मञ्च अतिक्रमणबारे प्रश्न पार्न सरकारसँग सांसदहरूको माग। आर्थिक वर्ष सकिने बेला रातारात हुने विकास कामको आलोचना। नेकपा महासचिव पौडेलले किनेको बालुवाटारको सम्पत्ति अब सरकारी भएको सञ्चार मन्त्री बास्कोटाको दावी। कसैलाई पनि छुट नदिने घोषणा। म्याग्दीको जातीय विभेद गर्दै एक शिक्षकमाथि निर्घात कुटपिट। शिक्षकको खुट्टा भाँचियो। 2 जना उप जातीय छुवाछुत विरुद्धको मुद्दा दर्ता। बेलायती प्रधानमन्त्री टेरिजा मेद्वारा रक्षा मन्त्री गेभिन विलियम्सन बर्खास्त। चिनिया दूरसञ्चार कम्पनी हुवावेबारे सूचना चुहाएको आरोप। र फुटबल, क्रिकेट र शारीरिक सुगठनका विजेता खेलाडीहरूलाई सरकारबाट नगद पुरस्कार सहित सम्मान। उत्साह थपिएको क्रिकेटर पारस खड्काको प्रतिक्रिया।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।